10 लाख रुपियाँ जो जो नेगोसिएसन भएको छ, त्यो नेगोसिएसन 10 लाख रुपियाँको कुनै एभिडेन्स छैन, अहिलेसम्म कुनै पनि किसिमको एभिडेन्स देखिएको छैन, र त्यो एभिडेन्स देखियो भन्ने मात्रै मानिन्छ। तर अहिले जुन जेलमा उसलाई राखेको छ, त्यो जेलमा राख्नुको कारण 10 लाख रुपियाँको नेगोसिएसन होइन, यो त कुरा मात्रै निस्केको हो, योभन्दा पहिला आएको छैन। त उहाँमाथि अहिले जुन आक्षेप लगाइरहेको छ, कसरी रवि लामी छानेलाई दोषी करार गर्ने, कसरी उसलाई डोमिनेट गर्ने, कसरी उसलाई हेरेस गर्ने र कसरी पब्लिकमा डिफेम गर्ने, यो यो चाल हो, र यो चालले गर्दा विभिन्न इस्युहरू निकालेर यसलाई बदनाम गरिरहेको छ। उहाँ पदमा हुनुहुन्छ, यसको मतलब उहाँ धेरै ठुलो मान्छे भइहाल्नुभयो कि उहाँको भिडियो चाहिँ सार्वजनिक भए पनि उहाँलाई पुलिसले नसमात्ने र रवि लामी छानेलाई समात्ने, तपाईँसँग के उत्तर छ यसको? भन्नुहोस् नि, दिस इज क्वाइट, यो एउटा धेरै ठुलो क्राइम हो, र यो क्राइम प्रहरीले गरिरहेको छ। म भन्छु कि यो एडिट गरेको जुन भिडियो छ, यो भिडियो पनि म्यानिपुलेटेड छ, यसलाई बनाइएको छ, त्यस्तो डर र त्रासमा बुढा सैनीले रोइ रोइकन त्यो कुरा भनेको छ। सबभन्दा ठुलो कुरा, सबभन्दा बढी भ्रष्टाचारी को छ त? यो सांसदहरू धेरै भ्रष्टाचारी छन्, मन्त्रीहरू भ्रष्टाचारी छन्। चोट लगाएको छ, करेन्ट लगाएको छ, र धेरै एभिडेन्सहरू उहाँको बडीमा देखिएको छ, जुन फोटोग्राफ्स छ त्यसमा। त्यतातिर नगइकन डाइरेक्ट रविलाई समात्नु भनेको, यसमा चाहिँ मलाई डाइरेक्ट पोलिटिकल प्रेसर लागिरहेको छ। सबै खबर सबैका लागि। दर्शकवृन्द, विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ, आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष वरिष्ठ इन्जिनियर आरके ठाकुर र अधिवक्ता गङ्गा प्रसाद शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ दुवैजनालाई। धन्यवाद। धन्यवाद। म आरके ठाकुरजीसँग पहिलो प्रश्न गर्न चाहन्छु, जस्तो रविजी पनि अहिले यो उहाँ जुन गिरफ्तारमा पर्नुभयो, उहाँ अहिले कानुनी हिरासतमा हुनुहुन्छ, यो सँगसँगै उहाँका केही पर्दाफासहरू भएका छन्। उहाँले पनि कार्यक्रममा बजाउँदा विभिन्न 10 लाखको डिल गरियो भन्ने कुराहरू पनि आइरहेका छन् कि, उहाँलाई पनि उहाँले पनि भ्रष्टाचार गर्नुभयो भन्न मिल्छ? मिल्दैन। किन मिल्दैन भने 10 लाखको जुन उहाँ नेगोसिएसन गर्नुभयो, त्यसको केही एभिडेन्स अहिलेसम्म आएको छैन। र अर्को कुरा, उहाँ जुन छ त्यो अहिले जुन पुडासेनीजीको जुन हत्या छ, त्यो हत्याको प्रकरणमा जुन अनुसन्धान हुनुपर्ने, त्यो अनुसन्धान कुनै पनि कुनै पनि किसिमले पुलिस प्रशासनले गरेको छैन, र डाइरेक्ट उसलाई उहाँलाई समातेको छ। जबकि भिडियोको भरमा, अडियो भिडियोको भरमा, कानुनले पनि अडियो भिडियोको भरमा डाइरेक्ट एक्सन लिन चाहिँ भनिरहेको छैन। मेरो आफ्नो निजी जुन आफ्नो जुन अनुभव छ, त्योबाट म भनिरहेको छु, किनभने म एउटा अदालतको मुद्दामा परेको थिएँ, मैले मुद्दा हालेको थिएँ, र मसँग एउटा धेरै जबरजस्त इन्भेस्टिगेसनको एउटा भिडियो थियो, जुन भिडियो म न्यायाधीशलाई दिएको थिएँ, मिसिलमा हालेको थिएँ, र त्यो भिडियो हेरेर इलेक्ट्रोनिक मिडियालाई हामी भ्याल्यु दिँदैनौँ भनेर हाम्रो विपक्षमा न्यायाधीश साहबहरूले निर्णय गर्नुभयो। अब त्यो कोर्टभित्र त न्यायाधीश पनि कन्भिन्स हुनुहुन्थ्यो कि म ठिक छु, म कुनै गलत काम गरेको छैन, या म एकदम जेन्टिल वेमा चाहिँ इन्भेस्टिगेसन गरेको छु र सही रिपोर्ट दिएको छु। तर भित्र 10 मिनटमा हाम्रो एकजना सरकार जुन प्रतिपक्षको जुन वकिल हुनुहुन्थ्यो न्यायाधीशले, अब कसरी इन्डोर आउटडोरमा कसरी उहाँले कन्भिन्स गर्नुभयो, र इलेक्ट्रोनिक मिडियालाई चाहिँ उहाँले चाहिँ अदालतले मान्यता दिँदैन भन्नुभयो। यो अदालतले मिडिया अदालतले इलेक्ट्रोनिक मिडियालाई, इलेक्ट्रोनिक भिडियोलाई मान्यता दिने कि नदिने, यसको पुख्ता प्रमाण कुन ग्रन्थमा छ, यो पहिला भन्नु पर्यो, जुन पुलिसले समातेको छ। र अर्को कुरा, जुन पुरा सैनीजीले जुन उहाँको हत्या जुन भएको छ, म यसलाई आत्महत्या किन भन्दिनँ भने, उहाँको खुट्टा चाहिँ एउटा तलमा छ, तल छ, र एउटा बेडमा छ, र उहाँको खुट्टामा पनि निलदाम छ, चोट लगाएको छ, करेन्ट लगाएको छ, र धेरै एभिडेन्सहरू उहाँको बडीमा देखिएको छ, जुन फोटोग्राफ्स छ त्यसमा। त्यतातिर नगइकन डाइरेक्ट रविलाई समात्नु भनेको, यसमा चाहिँ मलाई डाइरेक्ट पोलिटिकल प्रेसर लागिरहेको छ। कति व्यापारीहरूलाई उजागर गरेको छ, र त्यो सबैको कारणले गर्दा यहाँलाई ट्र्यापमा लिएको हो। यो भिडियो एउटा ट्र्याप बनाएको छ, यो भिडियोलाई ट्र्याप
को एउटा यो एभिडेन्सको रूपमा ट्र्यापमा लिनलाई, रविलाई ट्र्यापमा लिनको लागि यो भिडियोलाई बनाएको हो र यो जानेर बनाएको जस्तो मलाई लाग्छ। म टोटल इन्भेस्टिगेसन गरेको छु किनभने विगत म 15-20 वर्षसम्म म पनि एउटा इन्भेस्टिगेटरको रूपमा काम गरेको थिएँ। त यो जुन म देखिरहेको छु यसमा कम्प्लिटली गभर्मेन्ट इज अगेन्स्ट अफ रवि लामिछाने र गभर्मेन्ट यसमा दोषी छ र गभर्मेन्टले आफ्नो मान्छे लगाएको छ यसलाई प्रताडित गर्नको लागि र यसलाई हेरास गर्नको लागि। अत्यधिक हेरास गरेपछि अनि जुन छ त्यो रवि लामिछाने भोलि गएर मिसनलाई ड्रप गर्न सक्छ या त्यो हुनसक्छ। अर्को कुरा तपाईँले जुन सोध्नुभयो 10 लाखको कुरा जुन सोध्नु भएको छ, 10 लाख रुपियाँ जुन नेगोसिएसन भएको छ त्यो नेगोसिएसन 10 लाख रुपियाँको कुनै एभिडेन्स छैन। अहिलेसम्म कुनै पनि किसिमको एभिडेन्स देखिएको छैन र त्यो एभिडेन्स देखियो भन्ने मात्रै मानिन्छ। तर अहिले जुन जेलमा उसलाई राखेको छ त्यो जेलमा राख्नुको कारण 10 लाख रुपियाँको नेगोसिएसन होइन, यो त कुरा मात्रै निस्केको हो, योभन्दा पहिला आएको छैन। त उहाँमाथि अहिले जुन आक्षेप लगाइरहेको छ कसरी रवि लामिछानेलाई दोषी करार गर्ने, कसरी उसलाई डोमिनेट गर्ने, कसरी उसलाई हेरास गर्ने र कसरी पब्लिकमा डिफेम गर्ने, यो चाल हो र यो चालले गर्दा विभिन्न इस्युहरू निकालेर यसलाई बदनाम गरिरहेको छ। जस्तो एउटा उहाँले आत्महत्या गर्नको लागि किनेको डोरीको पसल पनि भेटिएको छ, पोस्टमार्टम रिपोर्टले पनि उहाँले आत्महत्या भन्ने कुरा आइरहेको, यहाँले यो भन्दा त कुरा अलिकति मिलेन नि त। हेर्नुहोस्, पोस्टमार्टम रिपोर्ट त कतिको चेन्ज हुन्छ कतिको चेन्ज हुन्छ। तपाईँ भिडियोकै कुरा गर्नुहुन्छ भने कृष्णबहादुर महाराले 50 करोड रुपियाँको जुन नेगोसिएसन गरेको छ त्यो नेगोसिएसनको भिडियो चाहिँ पुरा आम पब्लिकमा आयो, पुलिसले केही गर्यो के? पुलिस कृष्णबहादुर महाराको आमा चाहिँ धेरै सुन्दर र धेरै ब्युटिफुल थियो र हाम्रो आमा चाहिँ धेरै बदसुरत छ? आम नागरिक ऊ पनि हो, हामी पनि छौँ, उहाँ पदमा हुनुहुन्छ, यसको मतलब उहाँ धेरै ठुलो मान्छे भइहाल्नुभयो कि उहाँको भिडियो चाहिँ सार्वजनिक भए पनि उहाँलाई पुलिसले नसमात्ने र रवि लामिछानेलाई समात्ने, तपाईँसँग के उत्तर छ यसको? भन्नुहोस् नि, दिस इज क्वाइट, यो एउटा धेरै ठुलो क्राइम हो र यो क्राइम प्रहरीले गरिरहेको छ। र अर्को कुरा, तपाईँ जब पोस्टमार्टम रिपोर्ट तपाईँको बडी हुँदा हुँदैमा पोस्टमार्टम रिपोर्ट निकाल्ने चलन छ, बडी जलाएर चाहिँ तपाईँ पोस्टमार्टम रिपोर्ट चाहिँ म्यानुपुलेट गरेर देखाउने हो? पोस्टमार्टम रिपोर्ट निर्मला हत्याकाण्डको पोस्टमार्टम रिपोर्टको के मतलब भयो? केही निस्क्यो? केही निस्केन? निर्मला हत्याकाण्ड त भएको हो, त्यो पनि त नेपाल आमाको छोरी थिइन्, त्यसको कुनै पनि किसिम विष्टलाई बचाउने त यही ओली प्रशासन हो नि, त किन बचायो त्यो एसपीलाई? जबकि सबैले भनिरहेको छ कि ऊ दोषी छ, उसलाई प्रमोसन गरिदियो, उसको जागिरमा कुनै किसिमको आँच नलाग्ने गरी के भन्छ अरे उसलाई चाहिँ त्यहाँबाट ट्रान्सफर गरियो। हेर्नुहोस् त, तपाईँ आफ्नो मान्छेलाई कानुनको सहारा लिएर उसलाई बचाउने र तपाईँको विरोधमा बोल्ने मान्छेलाई चाहिँ कानुनको सहारा लिएर उसलाई फसाइदिने, त कानुनको दफा उपदफा जुन छ यसको मिसयुज भएको छ र यो प्रहरी प्रशासनले मिसयुज गरेको छ र यो मिसयुज गरेर रवि लामिछानेलाई फसाएको छ। यदि ऊ जालसाजी गरेको छ भने त्यो जालसाजीको मुद्दा उठाउनु पऱ्यो नि कि पुरा सैनी। अब अर्को कुरा के छ भने पुरा सैनी माउन्टेन टेलिभिजनको मान्छे हुनुहुन्थ्यो र उहाँ न्युज 24 मान्छे हुनुहुन्थ्यो, न्युज 24 दुईजना मान्छे काम गरिरहेको बेलामा एकअर्कामाथि आरोप लगाउन सकिन्छ, तर जब जागिर छोडेर त्यो आफ्नो क्यारियर बनाउनको लागि एउटा सेक्सनको चिफ भइसकेको मान्छे त्यसलाई के को रिसिपी हुन्छ रे रवि लामिछानेसँग? त म भन्छु कि यो एडिट गरेको जुन भिडियो छ यो भिडियो पनि म्यानुपुलेटेड छ, यसलाई बनाइएको छ, त्यस्तो डर र त्रासमा पुरा सैनीले रोइ रोइकन त्यो कुरा भनेको छ, नत्र भने आत्महत्या गर्नुपर्दा भन्दा गर्नुभन्दा अगाडि उसले रुनुपर्ने आवश्यकता थिएन, बोल्डली उसले भन्थ्यो कि मैले यस यो कारणले गर्दा आत्महत्या गरिरहेको छु, रोइकन किन भन्थ्यो? किनभने उसलाई टर्चर गरिरहेको छ, कसैले टर्चर गरेर भिडियो लिइरहेको छ एकातिर र टर्चर गरेर चाहिँ उसले चाहिँ जबरजस्ती बोल्न लगाएको छ, पर्सनल रिसिभीले गर्दा हो। अब त्यो पर्सनल रिसिभी कोसँग छ, राजनीतिकर्मीसँग थियो कि राजनीतिको विरुद्ध रवि लामिछानेलाई सपोर्ट गरेर दुइटैलाई फसाउने, एउटालाई मारिदिने र अर्कोलाई फसाइदिने भन्ने एउटा जाल बुनेको हो यो, अर्को कुनै पनि कारण छैन। हुन्छ, अब यहाँको विचार फेरि अर्को केही क्षणपछि राखौँ र यता म अधिवक्ता जुन कानुनविदसँग लाग्न चाहन्छु, यहाँको विचारमा के लाग्छ अब रविजी कहिले छुट्नु होला, यहाँको बुझाइमा अब राख्नुहोस् न विचार। वास्तव फौजदारी न्यायको विश्वव्यापी सिद्धान्त अनुसार 10 जना अपराधी छुटुन्, निरअपराधी 1 जना पनि नपरुन् भन्ने मान्यता हो पहिले, र जस्तै अहिले रामकुमार
इन्जिनियर रामकुमार ठाकुरज्यूले भनिसक्नु भएको छ धेरै कुराहरू, वास्तवमा यी कुरामा सत्यता छ। किनभने तपाईँको मान्छे वारदात घटना वारदात भइसकेपछि घटनास्थलको बरामद त्यहाँका सामानहरू बरामद गर्ने, त्यसपछि त्यसलाई चाहिँ त्यो होटलवालालाई समाउने, त्यसो त्यसको चाहिँ ल्याब परीक्षण गर्ने, साइन्टिफिक परीक्षण गर्ने, साइन्टिफिक परीक्षण गरिसकेपछि अनि त्यसपछि तपाईँको त्यो केसलाई अनि अदालतको रोमा पहिली फौजदारी अभियोग अन्तर्गत त्यो म हत्या भएको वा मरेको के हो कि निरिकल भइसकेपछि अनि सेकेन्ड दोस्रोमा जानुपर्ने ठाउँमा त्यो नै एकदम मतलब स्प्लिट आउट गरेर त्यो एकातिर मुख्य कुरालाई चाहिँ गौण बनाएर सहायक कुरालाई तपाईँको यसमा चाहिँ ध्यान दिएको हुनाले यो कानुन संविधान त एउटा पेल्ने र यो कानुन संविधानको मर्म र ऊ अनुसार यो गइरहेको अवस्था मैले देखेको छैन। अर्को म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तै न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको देखिनु पनि पर्छ भनेपछि अहिले यत्रो पब्लिकले आइसक्यो, एसपी उहाँको बडीगार्ड हुनुहुन्थ्यो, त्यसपछि उहाँले मिलेर गरेको छ भने संसारबाट आइसकेपछि यत्रो तपाईँहरूको मिडियाले तपाईँले मिहिनेत गरेर निकालिसकेपछि उहाँले त्यो काम निष्पक्षता दिनको लागि देश सरकारप्रति नागरिकको विश्वास जगाउनको लागि उहाँ आफू माइनस हुनुपर्थ्यो। उहाँले मलाई यदि त्यो आइसकेपछि म यो काम गर्दिनँ मेरो सर्वा गरिदिनुहोस् अर्को मान्छेले गर्नुहोस् भन्नुपर्ने ठाउँमा त्यस्तो अवस्था पनि नभएको हुनाले यो देशमा नागरिकले जुन भनिरहेको छन् म कानुनको विद्यार्थीको हैसियतमा पनि भन्नुपर्छ सारा नागरिकलाई विश्वासयोग्य वातावरण गर्नुपर्छ। म आग्रह र पूर्वाग्रहले कुनै कुरा भनिरहेको छैन, यो देशमा कानुन जगाउनु छ भने कानुन सही रूपमा कार्यान्वयन गरेको देखिनुपर्छ, त्यो देखिएको अवस्था छैन। जहाँसम्म यहाँले रविजी कसरी छुट्छन् भन्ने कुरा भन्नुभयो, अब अहिलेसम्म मैले पनि गहन रूपमा निहालिरहेको छु, कानुन पनि पल्टाइरहेको छु। यही कुरा गर्नुहुन्छ दूरसान सम्बन्धी कुरा गर्नुहुन्छ भने एउटा महान्यायाधिवक्ताको कार्यालयले यो कानुन बनिरहेको अवस्थामा यो दुरुपयोग हुन्छ कि भनेर एउटा कार्यदल बनाएको थियो तिनजनाको, त्यो कार्यदलले चाहिँ यो दुरुपयोग हुनसक्छ त्यस कारणले यसलाई चाहिँ छुट्टै कानुन बनाएर गर्नुपर्छ, होसियारीपूर्वक गर्नुपर्छ भनेर सरकारले नै भनिरहेको अवस्थामा अहिले यो पहिलोचोटि यसरी लागू गर्दैछ कि यसलाई मेजर कुरा बनाएर गर्दैछ, यो चाहिँ तपाईँको यो कानुनको पालना पनि भएको छैन र त्यसका यो अहिले जुन रूपमा सरकारले अगाडि बढाइरहेको छ, जुन रूपमा पक्षपातपूर्वक व्यवहार भइरहेको छ, जुन नागरिकहरू स्वस्फूर्त रूपमा बजार बाटोमा आइरहेका छन् देशभरिका र संसारभरिका नागरिकले हेरिरहेका छन्, यो अवस्थामा त्यति नागरिकलाई विभिन्न किसिमको लाञ्छना लाउने कुरा भइरहेको छ, त्यस कारणले नागरिकप्रति अपभय अवहेलन हो। म त के भन्छु भने यो सरकारले अथवा यो सत्ताधारी दलहरूले अरू दलले पनि के भन्नु खोजेको छ भने नागरिकलाई भोट देऊ, भोट दिइसकेपछि चुपचाप बस, हामी देश लुटिरहन्छौँ, अर्को पटक फेरि भोट देऊ, मासु चोरा खाऊ भन्ने जस्तो देखिन्छ। त्यस कारणले यो आग्रह पूर्वाग्रहले गरेको कारणले गर्दाखेरि सही टाइममा सही निर्णय दिएर रवि लामिछानेलाई छिट्टै सजिलैसँग छुट्याउला जस्तो मलाई चाहिँ लाग्दैन। हुन्छ, यता अर्के सरतर्फ लागेँ म फेरि। जस्तो अब यहाँ एउटा भ्रष्टाचार विरुद्ध अभियानको जुन अध्यक्ष पनि हुनुहुन्छ, अब भनिदिनुहोस् न अहिले कहाँ कुन कुन क्षेत्रमा बढी भ्रष्टाचार भइरहेको छ? भ्रष्टाचार त सबै सेक्टरमा छ, भ्रष्टाचार कहाँ छैन त्यो सोध्नुहोस्। भ्रष्टाचार त सबै ठाउँमा छ, अब तपाईँको प्रधानमन्त्रीको डाइरेक्ट संलग्नतामा भ्रष्टाचार भइरहेको छ, प्रचण्ड साहबको डाइरेक्ट संलग्नतामा भ्रष्टाचार भइरहेको छ, जति पनि ट्रान्सफर भइरहेको छ सबैमा 15 लाख 20 लाख 25 लाख रुपियाँ लिएर ट्रान्सफर गरिरहेका छन्, अधिकृतहरूले 7 लाख 8 लाख 10 लाख रुपियाँ दिएर ट्रान्सफर भइरहेको छ, तपाईँको हरेक ठाउँमा भ्रष्टाचार छ। अब तपाईँको अब विगतको भ्रष्टाचारहरू हेर्नुभयो भने व्हाइट बडीको भ्रष्टाचार त्यत्तिकै अल्पत्र छन्, तिनीहरूको चाहिँ आफ्नो निजी मुद्दा बनाएका छन्। अब मन्त्री परिषदले गरेको जुन निर्णय छ त्यो निर्णयमाथि कुनै कानुनै लागू हुँदैन हेर्नुहोस्, र यता निर्णय एउटा गर्छन् र एप्लिकेसन गर्दाखेरि त्यहाँको मन्त्रीहरूले प्रदेशको मन्त्रीहरूले अर्को बनाउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्नुहुन्छ भने त्यहाँ जति पनि आयुक्त छन् एक नम्बरको भ्रष्टाचारी छन्, अब तिनीहरू सानो सानो मान्छे खरदार सुब्बालाई समातेर तिनीहरूबाट ब्ल्याकमेल गर्छन्, अब यो सबै अब कति भन्ने, अब यो कुरा भन्न पनि लाज लाग्न सक्यो, मलाई पनि अब अप्ठ्यारो हुन सक्यो, म के बोलौँ अब यो सम्बन्धमा।
जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि ट्रस्ट छ मान्छेको, त्यो ट्रस्ट नै हटिसक्यो। अब इन्जिनियरलाई समाज छ 10 लाख 20 लाख रुपियाँ समाज छ, डक्टरलाई समाज छ, खरदारलाई 10-20 हजार रुपियाँ लिइरहेको समाज छ, तर यहाँ खरबौँ रुपियाँ जुन घपला गर्छन् नेताहरूलाई समात्दैन। हेर्नुहोस्, उसलाई अधिकारी दिएको छैन, संविधानले उसलाई अधिकारी दिएको छैन। त यो जुन कुरा छ यसको लागि जनता, यसको लागि राजाको लागि होइन, नेपाल कम्युनिस्ट पार्टीको लागि होइन, काङ्ग्रेस पार्टीको लागि होइन, कुनै पनि पार्टीको लागि होइन, देशको लागि। प्रजातन्त्रमा यदि तपाईँ भ्रष्टाचारलाई माइनस गर्नुहुन्छ भने तपाईँ फ्रिडम पाउनुहुन्छ। प्रजातन्त्रमा भ्रष्टाचारलाई जोड्नुहुन्छ भने यो एउटा राजाको तानासाहभन्दा पनि खतरनाक तानासाहमा हामी बाँचिरहेको हुन्छौँ। आज हेर्नुहोस्, हाम्रो उत्पादन जिरो छ, उत्पादन केही पनि छैन, रेमिटेन्सबाट हामी बजेट बनाउँछौँ, एउटा मोटरसाइकलमा 300% कर तिरिरहेको छौँ। हेर्नुहोस्, 50,000 भारूको मोटरसाइकल यहाँ 3 लाख रुपियाँ पर्छ हामीलाई नेपाली, 300%भन्दा पनि बढी गइरहेको छ। हेर्नुहोस् त, इन सच सिचुएसन हामी सबै भ्रष्टाचारको विरोधमा, हामी चाहिँ पुरा देशवासी यसकै विरोधमा अगाडि बढौँ। र यो चाहिँ सबभन्दा ठुलो कुरा, सबभन्दा बढी भ्रष्टाचारी को छ त, यो सांसदहरू धेरै भ्रष्टाचारी छन्, मन्त्रीहरू भ्रष्टाचारी छन्, प्रधानमन्त्री भ्रष्टाचारी छन्। सभामुखको त कुरै तपाईँलाई म गरिदिएँ कि 50 करोड रुपियाँको डिलिङ तपाईँको पुरा सार्वजनिकै भएको छ त्यो भिडियो। त्यस्तो भिडियोहरूमा कारवाही नगर्ने, एउटा भ्रष्टाचारको विरोधी आन्दोलनमा कति नेपाली चेली, कति के भन्छ अरे यो तपाईँको जुन देशका विभिन्न देशमा काम गर्ने कामदारहरू जसको पछाडि कोही थिएन, त्यसको पछाडि रवि लामिछाने उभिएर आयो, र त्यसले चाहिँ कति नेपालीहरू, विदेशिएका नेपालीहरूलाई बचाएको छ, तिनीहरूलाई स्वदेश फिर्ता गरेको छ, तिनीहरूलाई त्यहाँ भएको ट्रबलसँग यसले जुझेको छ। 18-20 वर्षसम्म कन्टिन्यू सङ्घर्ष गरेर आज जब शीर्षमा आएको छ, त यिनीहरूले के बुझ्यो भने ए यो त अब नेता बनिहाल्छ, यो त हाम्रै दलहरूलाई नाश गरिदिन्छ, हामीलाई बर्बाद गरिदिन्छ भनेर यिनलाई चाहिँ ट्र्यापमा पारेर यसलाई बर्बाद गर्नको लागि चाहिँ यो घटना घटाएको। हेर्नुहोस्, रवि लामिछानेको कुनै दोष छैन, कानुनी जालमा कसैलाई फसाइदिनु, कानुन के कसको लागि हो, कानुन कसैको रक्षा गर्नको लागि हुन्छ, कसैलाई बर्बाद गर्नको लागि कानुन बनेको होइन। आज म भ्रष्टाचार विरुद्ध नेपालको अध्यक्ष छु, म आज यति कुरा बोलिरहेको छु, र त्यो यति हाइट भएको मान्छे हो कि त्यसलाई यो केटाकेटीसँग के मतलब भयो, कुन केटीसँग कहाँ फस्यो, को के फसेन, उसलाई के मतलब, उसलाई फुर्सदै थिएन, उसले अब हामी जस्तो माने हामीलाई कहाँ फुर्सद हुन्छ त्यस्तो कुरा गर्न। कसैले समात्यो, नेपाली कङ्ग्रेसबाट आएको थियो एमाले समात्यो, समातेन, नेपाल कम्युनिस्ट पार्टीले समात्यो, समातेन, यो रवि लामिछानेको लाञ्छना लगाइरहेको छ कि 10 लाख रुपियाँ यसले नेगोसिएसन गरियो। आम नागरिकमा यसलाई चाहिँ भ्रमात्मक जुन कुरा उठाइरहेको छ, हेर्नुहोस् यो भ्रम किन उठाउने, अब कसैबाट के गरियो के गर्ने तपाईँ त्यसमा आउनु, त्यो कारणले गर्दा उहाँलाई समात्नुहोस् नि, कि तपाईँ कसैलाई मारिदिनुहुन्छ र मारेर हत्या गरेर त्यसलाई आत्महत्यामा कन्भर्ट गरेर नाउँ लगाइदिनुहुन्छ रवि लामिछानेलाई, त यो गलत कुरा हो, त यो भ्रष्टाचार हो। यो भ्रष्टाचार जुन छ गभर्मेन्टले गरिरहेको छ, पुलिस प्रशासनले गरिरहेको छ, कानुनले गरिरहेको छ यो भ्रष्टाचार, र यो कानुन कसको फेभरमा गइरहेको छ त स्मग्लरको फेभरमा गइरहेको छ, अपराधीको फेभरमा गइरहेको छ, यो व्हाइट कलर क्रिमिनल्सको फेभरमा गइरहेको छ। यो कानुन हाम्रो र तपाईँको फेभरमा छैन, यो कानुन व्हाइट कलर क्रिमिनल्सको फेभरमा छ, श्वेतपोष अपराधीको फेभरमा छ, यो कानुन हाम्रो तपाईँको फेभरमा छैन। एउटा साधारण मनुष्यको यदि मुद्दा गयो भने 5-10 वर्षसम्म त्यो झुलिरहन्छ, त्यहाँ न्याय पाउँदैन, र कुन न्यायाधीशले घुस खाँदैन, त्यहाँ हरेक टेबुलमा 500 रुपियाँ दिनुपर्छ न्यायालय। तपाईँ प्रहरीको कुरा गर्नुहुन्छ त एसपी त्यो बडीगार्डै किन प्रचण्ड साहबको हुनु पर्यो, प्रचण्डको विरुद्ध चाहिँ धेरै बोल्नुभएको छ रवि लामिछानेले, र मलाई लाग्छ रवि लामिछानेको विरोधमा कम्प्लिटली पुष्प कमल दाहाल लाग्नु भएको छ, र उहाँलाई मारेर छोड्नुहुन्छ जस्तो लाग्छ मलाई। यता अधिवक्ता सरसँग लागेमा थोरै, जस्तो न्यायालयमा हरेक ठाउँमा घुस 500 टेबलमा चढाउनै पर्छ भन्नु सरले, के यो सत्य? यो अहिले आएका जुन नजिरहरू, अहिले तपाईँ सरसर्ती हेर्ने हो भने तपाईँहरूले पनि खोज पत्रकारिता गर्नुहोस् भन्न जान्छु म। जस्तो जुरी मेट्रिक्स प्रणाली अनुसार तपाईँले गर्नुपर्छ। जुरी मेट्रिक्स प्रणाली भने एउटा न्याय क्षेत्रमा काम गर्ने वकिल होस्, न्यायाधीश होस् अथवा त्यहाँको कर्मचारी होस्,
तिनीहरूको जन्मदेखि लिएर अहिलेसम्मको सबै क्रियाकलापको रिसर्च गरेर निकाल्ने हो भने यहाँका कुनै पनि न्याय क्षेत्रमा गर्ने, म आफू यो क्षेत्रको मान्छे हुँदाखेरि हुँदाहुँदै पनि वास्तवमा वरिष्ठ इन्जिनियर आरके ठाकुरले भनेका कुराले गर्दा मेरो शिर निहुरिएको छ। वास्तवमा म स्वीकार गर्छु, होइन म गर्दिनँ होला, अर्कोले गर्दैन होला, तर मैले गर्दिनँ भनेर शिर ठाडो गरेर तपाईँहरू सामु र यो 3 करोड नेपालीको सामु मैले छाती फुकाएर देखाउन सक्ने अवस्था छैन। त्यसले गर्दा यो चाहिँ सिस्टमले, यो चाहिँ राजनीतिकरणले, यो चाहिँ सबै संयन्त्र भ्रष्टाचारी छ। तपाईँ हिजो अस्ति एक हप्ता अगाडि नै एउटा नेपाल पत्रिका पाक्षिक पत्रिकाले यो पुलिसको सशस्त्र प्रहरीका महानिर्देशक महानिरीक्षकहरू सशस्त्र प्रहरीका महानिर्देशकहरूलाई मुद्दा हाल्ने प्रक्रिया मिलेन भनेर लगभग त्यो अरबको नेराउट अरबको केसमा चाहिँ उहाँ सफाई दिएको अवस्था छ। त्यहाँ विशेष रिपोर्ट प्रस्तुत गरेको छ, तपाईँहरूले हेरिसक्नु होला, नभ्या हेर्नुहोस् एकचोटि, र अहिले अरू तपाईँले खोज पत्रकारिता गर्नुहोस्। त्यस कारणले हाम्रो सिउ निहुरिएको छ। सरले त 500 भन्नुभयो, त्यो त एकदम त्यो टोपी लाउन घेरा फाटेका टोपी लाउनेहरूले मात्रै हो, त्यहाँ त तपाईँको अरबौँ अरबको डिल हुन्छ। त्यसले गर्दाखेरि हरेक केसहरू राजस्वको तपाईँ राजस्व कुरा गर्ने भने अरबौँ अरब ठगिएको अवस्था छ, अहिले सम्पत्ति मान्छेको हरण भएको अवस्था छ, सार्वजनिक जग्गा तपाईँको भनौँ न त्यो दर्ता भएको अवस्था छ, बालटारकै केस गर्नुहुन्छ भने 20 रोपनी जग्गा कमिसन बाबत बुझाएको भन्ने कुरो त प्रश्न आइसकेको छ। खोइ त त्यहाँ न्याय निर्णय भएको, मठ मन्दिरको जग्गा गएका छन्, सारा खोला नाला गएका छन्, बैङ्करमा गएका छन्, त्यो सबै कुराहरू हेर्दाखेरि अहिले वास्तवमा त्यो संस्थाले निष्पक्ष काम गरेको छ भनेर भन्न सक्ने अवस्था देख्दिनँ मैले, भन्नुपर्छ। यतिभन्दा म नेपाली नागरिकको हैसियतले भन्नुपर्छ, हुन त म आफ्नो पेसाको हिसाबमा मैले कोर्टलाई सम्मान गर्छु, सम्मान व्यक्त गर्छु, कोर्ट त एउटा हामीले यति आलोचनाको पात्र नबन्ने क्षेत्र हो, तर उहाँले गरेका क्रियाकलापहरू जुरुमेट्रिक प्रणाली अनुसार रिसर्च गर्ने हो भनेदेखि लाज लाग्छ, र एकजना पनि न्याय क्षेत्रमा काम गर्ने मान्छेहरू त्यसमा फिट हुनुहुन्न। त त्यसको लागि नागरिकलाई सुसूचित गराउने भन्ने कुरा तपाईँ 4 अङ्गको त्यसमा त्यस्तै गरेर गरिदिनु आवश्यकता छ। नागरिक त अहिले किता कितामा बाँडिएको छन्, दल दलमा बाँडिएका छन्, आफ्नो दल तल पर्छ कि भनेर अलिकति नागरिकहरू डराउँछन् होला, तर अहिले त्यो होइन। हामीले देश बचाउने, सुशासन बचाउने, मानिसलाई चाहिँ तपाईँको सदाचारी बनाउने हो भनेदेखि अब तपाईँहरू 4 अङ्ग भने मेन हो, तपाईँहरूले चाहिँ रिसर्च गरेर अगाडि बढ्नु भने प्रष्टै हुन्छ। प्रष्टै कुरालाई मैले घाम लागेको बेलामा मैनबत्ती बालेर त्यो उज्यालोलाई मैले छेक्न पनि सक्दिनँ, अथवा सूर्यलाई हत्केलाई छेक्न पनि सकिनँ। त्यो सत्य कुरालाई सत्य स्वीकार्नै पर्छ, त्यो सत्य स्वीकार गर्छु, मतलब स्वीकार गर्छु। यता आरके सर, अभियानको संस्था भ्रष्टाचार विरुद्ध अभियान जस्तो जे भ्रष्टाचार कहाँ कहाँ भएको छ यहाँले भन्नुहुन्छ, के छ यहाँहरूको संस्था कोबाट परिचालित छ, भनौँ न अब कता विदेशी डोनर हो अथवा यहाँहरूले पनि डलरवादी भन्लान्, के छ यो बारे सोच पार्दैन? हामीहरू हाम्रो संस्थामा पैसा छैन, अब जो आउँछन् कोही भन्छन् कि राजावादी बन, कोही भन्छन् मेरो कुरा मान, अब डलर दिन आउँछन् त तिनीहरूको कुरा गुलामी गर्नु पर्यो। जुन म तपाईँलाई यति फ्रेङ्कली कुरा गरिरहेको छु, हाम्रो देशको जुन कुव्यवस्था छ त्यो व्यवस्थाको बारेमा बोलिरहेको छु, त यो आवाज मेरो मुखबाट निस्किनै सक्दैन, यो इम्पोसिबल छ। यदि म कसैसँग केही कुरा लिन सुरु गरिदिएँ त हुँदैन, तब त म भन्न सक्नुहुन्छ कि तपाईँ कसरी चलाउनुहुन्छ त यो अफिस, त म मेरो कन्सल्टेन्सी छ, म नक्साहरू बनाउँछु, 2-4 काम गर्छु, त्यहाँबाट 2 पैसा आउँछ, त्योबाट चाहिँ अब प्रेस विज्ञप्तिहरू भयो, लेटर भयो, लेटर प्याड भयो, जुन स्टेसनरी यताउता कम्प्युटर त्यहाँ त्यसमा चलिरहेको छ, बाँकी हामीलाई कुनै खर्चै छैन, हामीलाई कुनै खर्च छैन यो संस्थामा, र हामी कसैबाट लिन पनि चाहँदैनौँ, हामी कुनै डोनेसन या मानुस तपाईँको हामी लिन चाहँदैनौँ। अर्को कुरा छ कि जस्तै तपाईँ भ्रष्टाचारकै कुरा तपाईँ यदि गर्नुहुन्छ भने गभर्मेन्टले रवि लामी छानेलाई जुन समातेको छ यो अन्याय हो, यो 100% अन्याय हो। गभर्मेन्टको नजर बालुवाटारमा नजाने, बालुवाटारको जग्गामा नजाने, नदी नालाको जति पनि जग्गा छ सबै हजारौँ रोपनी जग्गा मिस दिएको छ त्यसमा नजाने, न्यायाधीशहरू घुस खाएर न्याय गर्छन् त्यसमा नजाने, गभर्मेन्टको जुन छ नेताहरूले घुस खाएर डाइरेक्ट करप्सन गर्छन्, यो जुन जति पनि ठेकापट्टा हुन्छ तपाईँको कन्स्ट्रक्सन कम्पनीहरूको पुल टुटिरहेछ र त्यसलाई अर्बौँको ठेका दिइरहेको छ त्यतातिर नजाने, र भ्रष्टाचार विरुद्ध बोल्ने मान्छेको आवाज दबाउनको लागि यस्तो किसिमको क्रियाकलाप गर्नु हुँदैन।
यो यसको लागि हामी अब मानुस तपाईँको अब हाम्रै संस्थै भए नभएको भए तपाईँको अगाडि त म बोल्ने थिएन. त यो हामी साधारण काम गरिरहेको छौँ, तपाईँहरू बोलाउनुहुन्छ, हामी बोलिरहेको छौँ, मासलाई अवेर गर्छौँ. जसले जसले नबुझेको मान्छेहरू आउँछन् हाम्रो संस्थामा, कानुन विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कानुनी सल्लाह दिइदिनुहुन्छ. फ्री अफ कस्ट हामी सर्भिस दिइरहेको छौँ, कुनै कसैलाई तलब छैन, अब अरू खर्चै छैन. त्यस कारण हामी कसैबाट लिन पनि चाहँदैनौँ र यो बदनाम हामी हुन चाहँदैनौँ. यहाँले भ्रष्टाचार भयो भनेर भन्ने मात्रै हो कि यहाँले अथवा केही त्यो विषयमा केही पहल गर्ने कानुन रूपमा तपाईँहरू जाने किनै त्यस्तो आधार छैन बाटो? हेर्नुहोस्, हाम्रो अब पहल गर्ने कुराहरू त अरू साथीहरूले गरिराख्नु भएको छ. जस्तै अब हाम्रै प्रमुख सल्लाहकार भरत जङ्गमजी हुनुहुन्छ, उहाँले अब कति मुद्दा हाल्नुभयो कानुनको, यसमा त उहाँ गरिराख्नु भएको छ. हामीहरू पनि इन्डिभिजुअली अवेर गर्छौँ. जस्तै तपाईँलाई म यति कुरा बोलिरहेको छु, रवि लामी छानेजीकै कुरा म बोल्ने कि उहाँमाथि आरोप लाग्यो, उहाँलाई 10 लाख रुपियाँको आरोप लाग्यो. त्यो कहिले लाग्यो? जब उसलाई एउटा मुद्दामा फसाइदियो, त्यसपछि अब सहस्र मुद्दा त्यसमाथि लगाउन सुरु गरेको छ. किन? उसको छवि खराब गरेन, उसको चरित्र हत्या गरिरहेको छ. त चरित्र हत्या कसले गरिरहेको छ? गभर्मेन्टले गरिरहेको छ. त गभर्मेन्ट अपराधी छ. त गभर्मेन्टको पदाधिकारीलाई जेलमा हाल्नु पर्यो कि रवि लामी छानेलाई जेलमा हाल्नु पर्यो? त यो कुरा त हुँदैन. त यसको लागि भ्रष्टाचारको विरोधमा हामी सम्पूर्ण नेपाली, जसरी रवि लामी छानेको सपोर्टमा यति जनता ओर्लिएका छन्, जसरी गुठी विधेयकको विरोधमा सम्पूर्ण नेवार जाति र आम नागरिक लाखौँ जनता चाहिँ सडकमा आए, त्यसरी भ्रष्टाचारको विरोधमा पनि लाखौँ जनता, कमसेकम 10 लाख जनता चाहिँ काठमाडौँमा ओर्लिनुपर्छ. अनि मात्रै यी भ्रष्टाचारीहरू शान्त हुन्छन् र देशमा सुव्यवस्था कायम हुन्छ. अरू हामीलाई कुनै कसैको डोनेसन चाहिएको छैन. हुन्छ, अन्त्यमा आफ्नो केही विचार राख्नुहुन्छ? अब म चाहिँ अन्त्यमा भन्नुपर्दाखेरि एउटा कानुनको विद्यार्थीको हिसाबमा भन्नुपर्दाखेरि देशमा न्याय मर्न दिनु हुँदैन. सत्ता र शक्ति भनेको छेडीको, देश रह्यो भने सत्ता र शक्ति भने जहिले पनि प्राप्त हुन्छ. न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनु पनि पर्छ. अहिले देशमा भएका हरेक किसिमका क्रियाकलापहरू यही रवि लामी छानेलाई केन्द्रित फोकस गर्दाखेरि यो मेन कुरातिर इन्भेस्टिगेसन नगरिकन गौण कुरातिर गएको छ. र यो चाहिँ अहिले जल्दो बल्दो सबै नागरिकको आँखामा पर्या हुनाले पछिल्लो परिघटनामा यो भयो. तर तपाईँको अहिले हेर्ने भने हरेक नागरिकको लाखौँ केसहरूमा चाहिँ यही अनुसार चलिरहेको छ. अरू मान्छे त तडपेर गइरहेका छन्, गरिबले न्याय पाएको अवस्था छैन. त्यसैले यही रूपमा जाने हो भने देशप्रति जुन आस्था, सरकारप्रति आस्था, यो सरकारी निकाय तटस्थ निकायप्रति आस्था घटेर जान्छ. अहिले मान्छेले म बजारमा भनेको सुन्छु, पुलिसको ज्यादतीले, राजनीतिज्ञको ज्यादतीले, कर्मचारीको ज्यादतीले हामी ट्याक्स तिरेर नोकर पाल्ने, नोकरले हामीलाई अन्याय गर्ने हो भने, अब पुलिसकै कुरा तपाईँले गर्ने हो भने अहिले के भन्छ मान्छेले भने त्यो पुलिस अब हाम्रो ट्याक्सबाट चर्ने उहाँ नोकर हो. यदि हाम्रो नोकरी काम गर्ने हो भनेदेखि उहाँले हाम्रो काम गर्नुहोस्, यदि उहाँले गर्नुहुन्न भनेदेखि राजनीतिक नेताको तलब खानुहोस्, राजनीतिक नेताको घर सुरक्षा गर्नुहोस्, राजनीतिक नेतालाई सुरक्षा गर्नुहोस्, हाम्रो सुरक्षा नगर्नुहोस्, हामी तपाईँहरूलाई कर तिर्न सक्दैनौँ भन्ने अवस्था आएको छ. यो असाध्य दुर्भाग्य हो. एउटा इन्स्टिट्युसन प्रति नागरिकको अनास्था हुनु भनेको देश अराजकता जानु हो. म कानुनको विद्यार्थीको हैसियतले असाध्य चिन्तित छु. देश अराजकतातिर नजाओस्, जिम्मेवार मान्छे, हाम्रो कारखानी सबै नोकरहरूको बुद्धि सद्बुद्धि फिरोस्, नागरिकलाई भोट दिने बेलामा मात्रै ग्रहण गर्ने कुरा नगरून्, नागरिकको हरेक नागरिक भनेको एक एक शब्दहरू उनीहरूले विश्लेषण गरेर नागरिक हामीप्रति असन्तुष्ट रहेछन् भनेर फेस टु फेस गरून् र सोच्यौन्, विधिको शासन कायम गरून्, राजनीति अवैतनिक होस्, राजनीति धेरै खर्चिलो भड्किलो र धेरै भ्रष्ट भएर पनि यो भएको हो, देश पनि दुर्गति भएको हो. 95% व्यापार घाटा गरे मुलुकमा 5%ले देश चल्छ? कहिलेसम्म चल्छ? यसैले गम्भीर अवस्था छ. तपाईँहरूले खोज पत्रकारिता गर्नुहोस् र म यो छोटो समयमा तपाईँहरूलाई मैले भने र तपाईँहरूले पनि अब आफ्नो खोज पत्रकारिता मार्फत नागरिकलाई सुसूचित गराउनुहोस्, यो भ्रष्टहरू, यो अन्याय गर्नेहरूलाई सच्याउन्, यही मेरो कामना छ. धन्यवाद. मेरो आह्वान छ सम्पूर्ण नेपाली साथीहरू, जति पनि नागरिक हुनुहुन्छ यो देशका,
त्यो देशका नागरिकलाई म यो के भन्न चाहन्छु भने, जसरी रवि लामिछानेजीको सपोर्टमा यति जनता उभिनु भएको छ, गुठी विधेयकको विरोधमा उठिनुभयो, र त्यसरी नै भ्रष्टाचारको विरुद्धमा सबैजना एकजुट भएर हामी एक ठाउँमा जमा हौँ र यसलाई चाहिँ कन्टिन्यू राखौँ, जसले गर्दा नेताहरू दुरुत्साहित होस्, उनीहरू चाहिँ उत्साहित नहोस्, भ्रष्टाचारको लागि दुरुत्साहित होस् र भ्रष्टाचार निर्मूल होस्, अनि हामी स्वतन्त्र हुन्छौँ, हामीलाई स्वतन्त्रता प्राप्त हुन्छ। नत्र भने हामीलाई भ्रष्टाचारले अहिले जक्रेको छ, गुलाम बनाएको छ। धन्यवाद।